सहभागिता हाम्रो सुन्दर भविष्यको सम्भावना हो भनेर प्रस्तुत गरिरहेको छ। यो सम्भावना, यो सहभागिता, यो प्रतिबद्धताका लागि म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु र साथसाथै तपाईँ हामी सँगै छौँ है भनेर एकबद्धता पनि प्रकट गर्न चाहन्छु। नेपालको संवैधानिक प्रावधान, त्यसै गरी राष्ट्रिय युवा नीति र त्यति मात्र नभएर युथ भिजन 2025ले पनि युवाहरू परिवर्तनको संवाहक हो है भन्ने कुरालाई मानेको छ, मान्यता दिएको छ। युवा एक मजबुत शक्ति हो, त्यस्तो शक्ति जुनले हरेक कालखण्डमा भने आउने विभिन्न परिवर्तनहरूको उत्प्रेरक पनि बनेको छ र त्यसको साथसाथै हरेक सामाजिक आन्दोलनदेखि लिएर आज हामी प्रविधिको कुरा गरिरहेका छौँ, विभिन्न नवीनतम सोच विचार इनोभेसनको पनि सम्भाग र सँगसँगै उत्प्रेरक युवा नै रहेको छ। साथै युवा नै हो जसले सपना देख्छ, सपना सँगसँगै त्यो सपना पुरा गर्छ, प्रश्न गर्छ र सँगसँगै हरेक विषयलाई आलोचनात्मक सोचले हेर्न सक्छ र समाजमा परिवर्तन ल्याउन सक्छ। यो समाजको, यो राष्ट्रको र यो सिङ्गो संसारको नै जिम्मेवारी हाम्रो काँधमा रहेको छ। सो पावर नेभर कम्स अलोन, सो विथ ग्रेटर पावर कम्स ग्रेटर रिस्पोन्सिबिलिटिज। देन वाट इज आवर रिस्पोन्सिबिलिटी? हाम्रो जिम्मेवारी सपना देख्नु मात्र कदापि होइन, हाम्रो जिम्मेवारी त्यो सपनालाई पुरा गर्नु पनि रहेको छ। हाम्रो जिम्मेवारी प्रश्न गर्नु मात्र होइन, प्रश्न सँगसँगै ती प्रश्नको जवाफ उत्तर खोजी गर्नु पनि रहेको छ। हाम्रो जिम्मेवारी समस्या औलाउनु, यो भएन त्यो भएन भन्नु मात्र होइन, ती समस्याको समाधान के हुन सक्छ भनेर त्यो समाधान दिने पनि हाम्रो जिम्मेवारी रहेको छ। र यो जिम्मेवारीबाट हामी कदापि वञ्चित हुने छैनौँ भन्ने कुरा पनि आज यस सभामा भन्न चाहन्छु। नेपाल सरकारले पनि प्रतिबद्धता गरेको छ। नेपाल सरकारले जारी गरेका कतिपय कार्यक्रमहरूमा युवाहरूको आधारभूत आवश्यकता, युवाहरूका हक हित, युवाहरूको श्रम सिपका कुराहरू र त्यसलाई उच्चतम उपयोग गरी देश विकासको मूल प्रवाहमा समावेश गर्ने बलियो प्रतिबद्धता पनि व्यक्त गर्दै आएको हामीले देख्न सक्छौँ। र त्यसको साथसाथै आज हामीले जसरी अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ, विश्वभर नै हेर्ने हो भने विकसित राष्ट्रहरूको सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा ठुलो शक्तिको स्रोत हो युवा जनशक्ति। र त्यसै गरी नेपालको पनि सबैभन्दा ठुलो सम्पत्ति अथवा भनौँ सबैभन्दा ठुलो स्रोत भनेको युवाहरू नै हो, तपाईँ हामी नै हौँ। र यसै गरी नेपालले पनि विभिन्न राष्ट्रले जस्तै युवा दिवस मनाइरहँदाखेरि युवाहरूको सम्मान, युवाहरूलाई हौसला प्रदान गरिरहेको छ। र साथसाथै आज यो कार्यक्रम, दिस इज नट जस्ट अबाउट सेलिब्रेसन, दिस इज अल्सो अबाउट अ कल टु एक्सन। आज हामीले युवा दिवस मनाइरहँदाखेरि अघि पनि कुरा आइसकेको छ, आजको कार्यक्रमको उद्देश्य अर्कोसँग अर्को उद्देश्य पनि जोडिएको छ, त्यो भनेको अब सेप्टेम्बरमा हुन गइरहेको, न्युयोर्कमा हुन गइरहेको समिट अफ द फ्युचरमा भने हामी सबैले, हाम्रो युवाहरूले र त्यस सम्मेलनमा पुर्याउन खोजिरहेका छौँ नेपाली युवाहरूको आवाज, र त्यस सम्मेलनबाट भने युवाहरूको निर्णायक सहभागिता र त्यति मात्र नभएर नेतृत्वले एसडिजी गोल कसरी अचिभ गर्ने भन्ने एउटा गाइडलाइन, एउटा बाटो तय गर्छ र साथसाथै आजको पुस्ता मात्र होइन भावी पुस्ताको लागि पनि भविष्य सुनिश्चित गर्ने काम गर्छ भन्ने विश्वास लिएका छौँ। र युवाहरूको कुरा गरिरहँदाखेरि विदेशको कुरा पनि आएको छ, स्वदेश फर्किने पनि बाक्लो जमात छ भन्ने कुरा पनि आइरहेको छ। र नेपालमा अहिलेको लागि हाम्रो मुख्य चुनौती भनेको रोजगारी रहेको छ। यदि रोजगारी अभिवृद्धिलाई हामीले गम्भीरतापूर्वक आज लिन सकेनौँ भने हामी सदैव गरिब भएर नै बस्नुपर्ने हुनेछ। त्यसकारण पनि रोजगारीसँग सम्बन्धित उचित नीतिहरू सरकारबाट ल्याउन अवलम्बन गर्न जरुरी देखिएको छ। सक्रिय जनशक्तिको तथ्याङ्क विश्लेषण गर्ने, जनशक्ति विकासको हालको प्रणालीमा
रूपांतरण ल्याउने सँगसँगै मानव पूँजीमा लगानीलाई जोड दिँदै स्वदेशमै उपयोग गर्ने नीतिगत र कार्यक्रमगत व्यवस्था गर्नुपर्ने दिशातर्फ पनि अब सरकारले जोड दिनुपर्नेछ। थुप्रै चुनौतीहरू देख्छौँ हामी। म उपप्रमुखको पदमा बसिरहँदाखेरि पनि अथाह चुनौतीहरूलाई नजिकबाट निहाल्ने मौका पाएको छु। कहिलेकाहीँ ती चुनौतीहरू अविचलनीय देखिन्छन् पनि, गाह्रो पनि देखिन्छ। तर यद्यपि जति चुनौतीहरू गम्भीर देखिन्छन्, त्यत्तिकै अर्को महत्त्वपूर्ण कुरा पनि मैले देख्ने गर्दछु। त्यो रहेको छ, मैले युवाहरूभित्र अथाह सम्भावना देख्ने गर्दछु। मैले युवाहरूभित्र रहेको सम्भावना सँगसँगै युवाहरूको समर्पण, जोस, जाँगर र त्यति मात्र नभएर सृजनशीलता पनि देख्ने गर्दछु। जब हामीले यी विश्वास गरिएका यी खुबीहरूलाई सदुपयोग गर्न सक्छौँ, गम्भीर देखिएका चुनौतीहरूको सामना गर्ने हामीसँग शक्ति पनि छ। र सँगै हामीले हाम्रो भूमिका परिवर्तनकारीको रूपमा आजको लागि मात्र होइन, हामीले भविष्यको लागि पनि सोच्नुपर्ने रहेको छ। त्यसका लागि दृष्टिकोणमा स्पष्टता, त्यसका लागि हाम्रो दृष्टिकोणमा स्पष्टता सँगसँगै नवीनता र एक उज्जवल भविष्यको खोजीमा अडिक रहनुपर्ने देखिन्छ। त्यति मात्र होइन, भविष्यको कुरा गरिरहँदाखेरि युवा जमातले इतिहास पढ्ने, इतिहासको अनुसन्धान गर्ने, इतिहासलाई इतिहासबाट सिकिएका कुराहरूबाट वर्तमानमा कर्म गर्नुपर्ने पनि देखिएको छ। र यसको अर्थ भनेको आजका मुद्दाहरूलाई सम्बोधन गर्ने मात्र हाम्रो जिम्मेवारी होइन, एक न्यायपूर्ण, सम्मान र त्यसको साथसाथै दिगो भविष्यको आधार तय गर्ने जिम्मेवारी पनि हामी युवाहरूको रहेको छ। र यसपटकको अन्तर्राष्ट्रिय युवा दिवसको थिम पनि यति महत्त्वपूर्ण र राम्रो पनि रहेको छ। र हामी आजको युगमा सबैभन्दा धेरै जोडिएको डिजिटल युगसँग जोडिएको पनि छ। दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि, डिजिटल प्रवर्धनमा भने युवा पहुँचको अभिवृद्धि, फ्रम क्लिक टु प्रोग्रेस भनेर जसरी यो पालि थिम राखिएको छ, यसले हामीलाई अझ जिम्मेवार वहन गर्नका लागि पनि इट हेज बिन आस्किङ अस टु बी मोर रेस्पोन्सिबल। स्पेसली हामीले भने यो डिजिटल युगमा विकास हुँदै गरिरहँदाखेरि अनलाइन सक्रियले भने यसलाई विकृति होइन उद्यमशीलतासँग जोड्नुपर्ने सही समय आइसकेको छ। र यसमा पनि एक्लैले गर्न सकिँदैन, हामी सबै सरकारवाला निकायहरू एकजुट हुनुपर्ने आवश्यकता छ। एन्ड अफकोर्स लेट्स टक अबाउट युथ इन पोलिटिक्स। युवाहरूलाई र युवाहरूको राजनीतिमा सहभागिता हामीले छुट्याउनै नहुने अर्को महत्त्वपूर्ण पाटो छ। यसले आशाको बिम्ब पनि देखाइरहेको छ। यसपटकको विभिन्न निर्वाचनमा 21 40 वर्षसम्मका युवाहरूको जनप्रतिनिधिका रूपमा निर्वाचित भएको तथ्याङ्क हेर्ने हो भने 41.19% रहेको छ। त्यसै गरी स्थानीय सरकारमा मात्र हेर्ने हो भने पनि अझ धेरै आशलाग्दो अङ्कहरू हामीले देख्न सक्छौँ। नगरको प्रमुखको पोजिसनमा भने 17.74%, उपप्रमुखको पदमा 37.88%, गाउँपालिकाको अध्यक्षको पदमा 24.34%, उपाध्यक्षको पदमा 51.52%, प्रदेशमा हेर्ने हो भने 23.63%, प्रतिनिधि सभामा 13.09% रहेको छ। र यो अङ्क मात्र होइन, यो युथ इन लिडरसिप र अब देशलाई हाक्छ युवाले भन्ने सङ्केत पनि हो। अब हामी परम्परावादी चिन्तनबाट माथि उठेका छौँ, समाज अघि बढाउनको लागि युवाले पनि देशको जिम्मेवारी लिन थालेको छ भन्ने सङ्केत पनि हो। त्यसकारण निराशाभन्दा धेरै आशा देख्ने गर्दछु म। र आज युवाका समसामयिक सवाल र सम्भावनाहरूका विषयमा हामीले छलफल गर्नै पर्छ। विदेशी नै युवाहरूको जमात बाक्लो छ,
सँगसँगै स्वदेशी नै युवाहरूको जमात पनि बढ्दो छ भन्ने कुरा अघि पनि प्रस्तुत भइसकेको छ। जब युवाहरू विदेशबाट स्वदेशमा फर्कन्छन् उनीहरूसँगै पुँजी मात्र फर्कदैन, उनीहरूसँगै उनीहरूले सिकेका सीप प्रविधि र अनुभव पनि सँगै जोडिन्छ, जसलाई हामीले उद्यमशीलका संवाहक र अर्थतन्त्रसँग जोड्ने गरी व्यवहारिक योजनाहरू ल्याउनु पर्ने आजको आवश्यकता हो। यसको साथै धेरैजना युवाहरूले उच्च शिक्षा लिने बित्तिकै सपना के छ भन्दा विदेश जाने भन्नुहुन्छ, र त्यो युवाको मात्र सपना रहेन, अहिले समाज परिवारको समाजको पनि सपना बन्दै गइरहेको छ र यो क्रियाकलापलाई विशेष गरी प्रविधि बन्दै गइरहेको र यो प्रविधिलाई हामीले अब रोक्न जरुरी छ। हामी यङ कन्ट्रीको रूपमा चिनाइरहँदाखेरि जब युवा नै देशबाटमा रहँदैन भने हामीले हाम्रो राष्ट्र युवा अवस्थामा छौँ भन्ने यो डायलगमा ठुलो प्रश्न चिन्ह पनि उठ्ने गर्दछ। यसका साथै अब भने डिजिटल टेक्नोलोजीका दुर्लभता मात्र होइन सबलतालाई पनि हामीले जोडेर रोजगारीसँग जोड्नु पर्नेछ, र साथै यति मात्र नभएर यस्ता थुप्रै कामहरू गर्नुपर्नेमा काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ त? काठमाडौँ महानगरपालिकाले यस वर्ष भने नयाँ रोजगारी कम्तीमा 5,000 नयाँ रोजगारी दिने हामीले उद्देश्य लिएका छौँ, नीति बनाएका छौँ, र त्यति मात्र नभएर महानगरवासी युवा जनशक्तिलाई श्रम ब्याङ्कसँग जोडिएर सिप विकास क्षमता विकास र रोजगारीसँग जोडिरहेका छौँ। महिला श्रमलाई आर्थिक उपार्जनसँग जोड्नका लागि इन्डिजिनियस नलेजलाई हामीले व्यवसायसँग जोडिरहेका छौँ, जुन नो कार फ्री स्याटरडेमा हाडीगाउँमा पनि यहाँले देख्न सक्नुहुन्छ। सिप मेलामा 10 क्षेत्रमा 29 विधामा हामीले 2729 जनालाई तालिम दियौँ, र त्यति मात्र नभएर एकवटा एक नमुना कार्यक्रमबाट घरेलु महिलाहरूलाई विशेष गरी हाउसवाइफहरूका लागि हामीले तालिम दिइरहेका छौँ। त्यसको साथसाथै एजुकेसनसँग जोड्ने प्रयास निरन्तर रहेको छ। स्कलरसिपमा यस वर्ष भने हामीले 19,500 जनालाई स्कलरसिप दिएका छौँ। युवा क्षमता विकासको लागि हामीले खेलकुदलाई पनि जोडिरहेका छौँ, खेलकुदका विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, प्रोत्साहनका कार्यक्रमहरू गरिरहेका छौँ। भर्खरै मात्र भलिबलका हाम्रा प्लेयरहरूलाई गरिएको सम्मान पनि त्यसको एउटा उदाहरण हो। र यति मात्र नभएर आर्थिक ऐनसँग पनि जोडिएका छौँ। आर्थिक ऐनमा युवा तथा महिला उद्यमशीलतालाई प्रवर्धन गर्नका लागि हामीले करमा 95% छुट पनि दिइरहेका छौँ, र यसरी विभिन्न अभ्यास प्रयास गरिरहेका छौँ। हामी सबैजना महाअभियानमा छौँ, समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा छौँ, र यस पुरा गर्नका लागि भने सम्पूर्ण युवाहरू हामी सबैजना आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन एकजुट भएर अघि बढ्नुपर्नेछ। त्यसका लागि यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अन्त्यमा धेरै लामो भइसकेको छ, आज मेनिफेस्टो बन्दैछ, त्यो मेनिफेस्टो प्रमाण पनि हो भविष्यप्रतिको प्रतिबद्धताको, र यो मेनिफेस्टोले सामूहिक दृष्टिकोण दिन सकोस्, हाम्रा साझा मूल्यहरूलाई अघि बढाउन सकोस्, र साथसाथै यो मेनिफेस्टो कसैले बनाइदिएको होइन, हामी सबै युवाले आफ्नो मन मस्तिष्क र विवेक प्रयोग गरेर हामी युवाको लागि नै बनाउँदैछौँ भन्ने उदाहरण बन्न सकोस् भन्न चाहन्छु, हाम्रो लागि र भावी पुस्ताको लागि एक बाचा बन्न सकोस्। एन्ड एट द एन्ड, सो फ्युचर इज नट समथिङ द्याट जस्ट ह्यापन, इट्स समथिङ द्याट वी क्रिएटेड एन्ड वी क्रिएट इट टुगेदर। सो लेट्स वर्क ह्यान्ड इन ह्यान्ड टु मेक अ बेटर फ्युचर, नट जस्ट फर आवर सेल्फ बट अल्सो फर द जेनेरेसन्स टु कम, एन्ड नट टु फरगेट, let's not forget the principle of 3 C's, cooperation, collaboration and coexistence. These 3 C's are the pillar of the future that we have dreamt of, so let's work together. So hamile socheko jasto bhavishya banaune ho bhane, it depends on the decision that we make today, it depends on the action that we take today, and it depends on the values that we hold today. So let's work together for the future that we can be proud of. Old you will be proud of young you, and not just that, the next generation will be prouder of you. Thank you so much. Happy International Youth Day.